नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई अनलाइनको दुनियाँको साथी आशाका किरण .com को विशेष प्रस्तुति अन्तर्गत आज म चितलाङमा रहेको चितलाङ अर्ग्यानिक भिलेज रिसोर्टमा आइपुगेको छु। म तपाईँलाई यो चितलाङमा राम्रा राम्रा ठाउँहरू कस्ता कस्ता छन्, चितलाङ किन घुम्नुहुने, यसका विशेषताहरू के छन् त्यो विषयमा हामीले एउटा छोटो सानो रमाइलो खालको सामग्री यहाँहरूको बिचमा तयार गरेका छौँ। यतिखेर मैले तपाईँलाई दृश्य देखाइरहेको छु यो चितलाङ अर्ग्यानिक फार्म रिसोर्टको। तपाईँले मेरो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, यहाँ होमस्टे नाइट स्टेको पनि व्यवस्था रहेको छ। यहाँ धेरै कुसङ्ख्यामा मानिसहरू खेतमा र विभिन्न ठाउँहरूमा बसेर आनन्द लिन सक्छन्। यहाँ विशेष गरी यहाँनिर क्याम्प फायरको व्यवस्था छ, बारबेक्यू लगाएको धेरै कुराहरूको व्यवस्था रहेको छ। यहाँ पनि यो ठाउँमा आएर मात्रै बसेका छ, यो ठाउँ छ अगाडि साह्रो पहाडहरू छ, यो दृश्यमा तपाईँहरू छ आशाका किरण .com। यो साँझको मौसम हो, साँझ चितलाङ अर्ग्यानिक भिलेज रिसोर्टमा हामीले देखाइरहेको छ यो दृश्य। साँझ बत्ती बालिएको छ टेन्ट नजिक, साह्रै मनोरम दृश्य रहेको छ। यो दृश्य यहाँ देख्न सक्नुहुन्छ मात्र आशाका किरण .com एक्सक्लुसिभ दृश्य। केही दिदीबहिनीहरू ब्लग बनाउन व्यस्त हुनुहुन्छ। दैनिक सयौँको सङ्ख्यामा यहाँ पर्यटकहरू आउने गरेका छन्। आन्तरिक बाह्य दुवै पर्यटक, साह्रै रमणीय ठाउँ छ। यतिखेर हामी इन्द्र सरोवर तालमा बोटिङ गरिरहेका छौँ।
साह्रै रोमाञ्चक दृश्य रहेको छ। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ मात्र आशाका किरण .com। यो माथि गाउँको नाम के हो भाइ? दासिम्पा भन्ने गाउँ रहेछ। हामीसँग एकजना कक्षा आठमा पढ्ने भाइ हुनुहुन्छ हामीलाई साथ दिनको लागि। भाइको नाम के हो? निकेश। निकेश कक्षा आठमा पढ्नुहुन्छ है त। यो ढुङ्गा चलाउनु थालेको चाहिँ कति भयो तपाईँ? पुरै ट्रेन्ड हुनुहुन्छ। कति आउँछ यहाँ पर्यटकहरू? यसो गइरहेको कति छ ठाउँ अनुसार छ है। साह्रै रमणीय दृश्य हामीले यहाँबाट देखाइरहेका छौँ।